Hi there, welcome back to another video. It is me Govinda from hostler.com. So आजको यो भिडियोमा म तपाईलाई यो एउटा all in one अनलाइन मार्केटिङ अथवा all in one मार्केटिङ प्लेटफर्मको बारेमा म तपाईलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। यो भिडियो हेरिसकेपछि तपाईले यो एउटा प्लेटफर्मलाई कसरी हामीले युटिलाइज गर्न सक्छौं हामीले अनलाइन बिजनेस गर्नको लागि। ओके, सो यो एउटा एकदमै फ्रीमा तपाईले युज गर्न सक्नुहुन्छ। यसको नाम सिस्टम हो। त्यसो त यहाँनिर यो जुन स्पेलिङ अलिकति डिफ्रेन्ट छ, सायद यिनीहरूले डोमेन किन्नमा अलिकति सायद त्यो अभाइलेबल नभएको भएर होला। सो यो चाहिँ system.io भनेर बुझिन्छ। सो एउटा एक किसिमको यो अल इन वान मार्केटिङ प्लेटफर्म हो है। अब यसमा तपाईले के पाउनुहुन्छ सबैभन्दा पहिला त्यो कुरा बुझौँ है। यसमा चाहिँ अब हामीले लगभग यहाँनिर 9 वटा टुलहरू पाउँछौँ एउटै सफ्टवेयरमा अथवा एउटै प्लेटफर्म भनौँ। एउटै प्लेटफर्मको अन्डरमा हामीले 9 वटा टुल पाउँछौँ जसमा हामीले सेल्स फनल बनाउन सक्छौँ है, इमेल मार्केटिङ गर्न सक्छौँ, वेबसाइट बिल्डर। अब तपाईले हुनसक्छ वर्डप्रेसबाट बनाउँछु भन्न सक्नुहुन्छ अथवा कुनै पनि अदर टेक्नोलोजी युज गरेर पनि तपाईले बनाउन सक्नुहुन्छ। तर यहाँनिर चाहिँ तपाईले वेबसाइट बिल्डर पनि गर्न सक्नुहुन्छ विच इज कम्प्लिटली फर फ्री। ओके, त्यसपछि यदि तपाईँ कोर्स क्रिएटर अथवा प्रडक्ट क्रिएटर हुनुहुन्छ कुनै सफ्टवेयर हैन, अथवा कुनै कोर्स अथवा कुनै पनि प्रडक्ट क्रिएट गर्नुहुन्छ र त्यसको आफूले एउटा छुट्टै आफ्नो अफिलिएट प्रोग्राम बनाउन चाहनुहुन्छ ताकि अरू अफिलिएटले सेल गरून्। जस्तै उदाहरणको लागि नेपालमा दराज छ, दराजको पनि अफिलिएट प्रोग्राम छ। सिमिलरली if you have a product and if you want to have affiliates to promote your product, then you can host your affiliate program here on system.io. त्यसपछि of course business automation, almost all the tasks that we do here are almost every time run in an automation. Okay, so evergreen webinars हामीले वेबिनार्सहरू पनि रन गर्न सक्छौँ। त्यसपछि अनलाइन कोर्सहरू, तपाईले अनलाइन कोर्स तपाई टिचर हुनुहुन्छ अथवा तपाईले केही सिक्नु भएको छ र आफ्नो यो जुन कलालाई अथवा जस भनौँ न आफ्नो एउटा सिपलाई तपाई सेल गर्न चाहनुहुन्छ भने पनि तपाईले अनलाइन कोर्सको माध्यमबाट गर्न सक्नुहुन्छ। त्यसको साथसाथै ब्लगिङ हैन, अब त्यसो त ब्लगिङ हामीले वर्डप्रेसबाट मेनली गरिन्छ र त्यसमा हाम्रो के हुन्छ होस्टिङ कस्टहरू लाग्छ है। र त्यसको अलावा अलिकति के हुन्छ लर्निङ कर्भ हुन्छ, अलिकति के हुन्छ त्यहाँनिर बढी कुराहरू सिक्नुपर्ने हुन्छ भनेदेखि यहाँनिर चाहिँ ड्र्याग एन्ड ड्रप हुन्छ, सजिलो छ। त्यसपछि सेल प्रडक्ट, तपाईले फिजिकल प्रडक्ट पनि यहाँनिर सेल गर्न सक्नुहुन्छ अथवा ड्रप सिपिङबाट पनि यहाँनिर तपाईले प्रडक्ट सेल गर्न सक्नुहुन्छ। सो बेसिकली भन्यो भनेदेखि यहाँनिर अब तपाईले हेर्ने हो भनेदेखि तपाईले यो टुलको माध्यमबाट, यो प्लेटफर्मको माध्यमबाट तपाई एज एन अफिलिएट मार्केटर काम गर्न सक्नुहुन्छ। एज अ कोर्स क्रिएटर तपाईले यो युज गर्न सक्नुहुन्छ यो टुललाई। एज अ ब्लगर तपाईले यो टुललाई युज गर्न सक्नुहुन्छ। एज अ ड्रप सिपर अथवा तपाईको आफ्नो प्रडक्ट सेल गर्न चाहनुहुन्छ इ कमर्स, त्यो पनि गर्न सक्नुहुन्छ। अथवा तपाईको आफ्नो वेबसाइट बिल्डरदेखि लिएर सेल्स बनाउने सर्भिस फ्रिलान्सिङ त्यो पनि गर्न सक्नुहुन्छ। अथवा तपाईँ इमेल मार्केटिङ विच इज अफिलिएट मार्केटिङको लागि चाहिँ तपाईँले इमेल मार्केटिङको सहायताले त्यो पनि गर्न सक्नुहुन्छ। सो अलमोस्ट तपाईँलाई अनलाइनमा काम गर्नको लागि चाहिने, अनलाइन व्यापार गर्नको लागि चाहिँ चाहिने अलमोस्ट सबै टुलहरू चाहिँ यहाँनिर तपाईँले फ्रीमै युज गर्न सक्नुहुन्छ। यसको प्राइसिङ पनि हेरौँ, तपाईँले फ्रीमा युज गर्न सक्नुहुन्छ। केही क्राइटेरियाहरू छन्, केही लिमिटेसन छ अफकोर्स है, त्यो सबै टुलमा हुन्छ, सबै प्लेटफर्ममा हुन्छ त्यो चाहिँ। सो यहाँनिर सबै क्राइटेरिया, सबै लिमिटेसनको बावजुद पनि तपाईले यसलाई चाहिँ सजिलैसँग आफ्नो व्यापार तपाईले अनलाइनमा सुरु गर्न सक्नुहुन्छ है। सो अब प्राइसिङको कुराहरू हेरौँ। प्राइसिङमा पनि तपाईले अब यहाँनिर फ्री छ, त्यसपछि स्टार्टअप, वेबिनार र अनलिमिटेड गरेर हामीसँग यहाँनिर 4 वटा तपाई देख्न सक्नुहुन्छ। र तपाईलाई अब सुरुमा तपाईले कम्प्लिटली फर फ्री युज गर्न सक्नुहुन्छ र त्यसबाट केही सेल गरिसकेपछि, केही पैसा कमाइसकेपछि अथवा तपाईको अनलाइन बिजनेस अलिकति ग्रो भइसकेपछि चाहिँ तपाईले स्टार्टअप प्लान पनि लिन सक्नुहुन्छ है। उदाहरणको लागि तपाईँ अफिलिएट मार्केटर हुनुहुन्छ भनेदेखि चाहिँ तपाईले केही सेल्स बनाइसकेपछि त्यही पैसा तपाईले यो टुलमा इन्भेस्ट गर्न सक्नुहुन्छ र बिजनेसलाई चाहिँ एक्सपान्ड गर्न सक्नुहुन्छ। सिमिलरली तपाईले अब ब्लगिङको लागि त्यो गर्न सक्नुहुन्छ अथवा तपाईको कोर्सहरू सेल गर्नुहुन्छ त्यहाँबाट त्यो गर्न सक्नुहुन्छ है। यो धेरै कुराहरू चाहिँ तपाईले यहाँबाट गर्न सक्नुहुन्छ है। अब यहाँनिर कसरी एकाउन्ट खोल्ने भन्ने कुराहरू भयो। सबैभन्दा पहिला तपाईँ यसको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँ त्यहाँबाट जानुहोस् र त्यहाँ गइसकेपछि बाइ द वे त्यो मेरो अफिलिएट लिङ्क हो
र त्यो कम्प्लिटली अप्सनल छ। यदि तपाईँ त्यहाँबाट जान चाहनुहुन्छ भनेदेखि जानुहोस्, अदरवाइज यु क्यान जस्ट गो थ्रु द एनी ब्राउजर। ओके, सबैभन्दा पहिला तपाईँले यहाँनिर चाहिँ आफ्नो इमेल एड्रेस एड गर्नुहोस्, त्यसपछि गेट माई फ्री एकाउन्ट यसमा क्लिक गर्नुहोस्। यो गरेपछि तपाईँलाई एउटा इमेल जान्छ, त्यो तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ। त्यो भेरिफाई गर्ने क्रममा चाहिँ तपाईँले त्यहाँनिर आफ्नो पासवर्ड सेटअप गर्नुपर्ने हुन्छ है। पासवर्ड सेटअप गरिसकेपछि तपाईँ आफ्नो एउटा ड्यासबोर्डमा पुग्नुहुन्छ, जुन चाहिँ सिमिलरली यस्तो नै देखिन्छ तपाईँको सुरुमा, तर त्यहाँनिर चाहिँ केही पनि देखिँदैन, किनभनेदेखि तपाईँले कम्प्लिटली नयाँ सुरु गर्नुभएको हुन्छ है। सो त्यहाँनिर यहाँ अब लिडहरू देखाइरहेको छ भने त्यहाँ 0 हुन्छ सबै कुराहरू है। अब त्यो हुने भयो। त्यसपछि चाहिँ अब तपाईँले यहाँनिर राम्रै चाहिँ हेर्नुहोस्। सबैभन्दा पहिला म तपाईँलाई भन्छु, यो प्लेटफर्म मोबाइलमा पनि काम गर्छ, तर तपाईँ सिरियस हुनुहुन्छ अनलाइनमा केही गर्नको लागि, अनलाइन बिजनेसहरू सिरियसली गर्न चाहनुहुन्छ, कुनै टाइम पास होइन होइन, सिरियसली गर्छु भन्ने लाग्छ भनेदेखि चाहिँ तपाईँले यसलाई ल्यापटपमा युज गर्नुहोस्। ल्यापटप छैन भनेदेखि अलिकति जुगाडु भन्नुहोस्, ल्यापटपको कतैबाट जुगाड गर्नुहोस् र चाहिँ ल्यापटपमा काम गर्नुहोस् है। इन्टरनेट कनेक्सन भइहाल्ने भयो। त्यसपछि चाहिँ अब तपाईँ लगइन भइसकेपछि यहाँनिर इन्टरफेस यस्तो नै देख्छ है। अब यहाँनिर केही पनि हुँदैन, 0 नै हुन्छ, सुरुमा केही नै हुँदैन। त्यसपछि यहाँनिर अपग्रेड छ। अपग्रेड भनेको चाहिँ अब यही हो, तपाईँको करेन्ट प्लान प्रिमियम छ, जस्तो म आफै पनि फ्रीमा छु अहिले। सो इनकेस मैले ग्रो गरिसकेपछि पछि मैले यदि चाहन्छु भनेदेखि पैसा तिरेर अरू प्लान पनि युज गर्न सक्छु, अदरवाइज आम अन फ्री प्लान फर नाउ, सो आम ओके। ओके, त्यसपछि ड्यासबोर्ड। अब यो ड्यासबोर्डमा यसरी माथि तपाईँले माउस लगेपछि चाहिँ त्यहाँनिर केही अरू फर्महरू तलनिर ओपन हुन्छन्, अरू पनि जुन लिङ्कहरू, त्यस जस्तै मेन ड्यासबोर्ड भयो, अफिलिएट ड्यासबोर्ड, स्टुडेन्ट ड्यासबोर्ड। यदि तपाईँले स्टुडेन्ट कुनै कोर्सहरू लिनुभएको छ, उदाहरणको लागि मैले यसको एउटा सर्टिफिकेसन कोर्स लिएको थिएँ जुन मैले कम्प्लिट गरिसकेको छु, सिस्टम सर्टिफिकेसन। तपाईँले यो टुल चलाउन जानेको, यो सफ्टवेयर चलाउन जानेको भनेर सबै कुराहरू सिकेर तपाईँले सर्टिफिकेट पनि लिन सक्नुहुन्छ है। त्यसपछि यहाँनिर मार्केट प्लेस पनि छ यो टुलमा, आई मिन यो प्लेटफर्ममा। मार्केट प्लेस भनेको चाहिँ यदि तपाईँ के भन्छ, अब जस्तै तपाईँ अफिलिएट मार्केटर हुनुहुन्छ अथवा अफिलिएट मार्केटिङबाट पैसा कमाउन चाहनुहुन्छ भने जस्तै यहाँनिर तपाईँले धेरै नै प्रडक्टहरू देख्न सक्नुहुन्छ, जुन अब यो टुलमै यही प्लेटफर्म बनाएर राखिएको छ है। यो प्रडक्टहरू चाहिँ अब डिफ्रेन्ट पर्सनले जसले यो प्लेटफर्मलाई युज गर्छन् उनीहरूले क्रिएट गरेका छन् है। यो प्रडक्टको क्याटेगोरी चुज गर्न सक्नुहुन्छ र तपाईँले जस्तै यो प्रडक्ट तपाईँलाई मन पर्यो भनेदेखि तपाईँले यसलाई प्रमोट गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ सजिलैसँग यहाँबाट प्रमोट गर्न सक्नुहुन्छ है। कति कमिसन पाउने के हो सबै कुरा तपाईँले डिटेलमा यहाँ पढ्न सक्नुहुन्छ र सिर्फ डाइरेक्ट यहाँबाट चाहिँ तपाईँले प्रमोट गर्न सक्नुहुन्छ। तपाईँको लिङ्क चाहिँ अलरेडी सबै प्रडक्टमा अटोमेटिकली अट्याच गरिएको हुन्छ, सो लिङ्कको चाहिँ कुनै पनि इस्यु हुँदैन है। डिटेलमा फर्दर फेरि मैले बनाउँछु भिडियो, तर अहिले बेसिक मैले यही नै दिन्छु। तपाईँको अफिलिएट ड्यासबोर्डमा जाने हो भनेदेखि चाहिँ अब तपाईँको जस्तै कति कमाइ भएको छ यो महिनामा होइन, त्यो सबै देख्न सक्नुहुन्छ। कतिजना तपाईँको जुन अफिलिएटबाट कतिजनाले यहाँनिर साइनअप गरेका छन्, जस्तै अब मेरो यहाँनिर भइरहेको छ भनेदेखि अब त्यो कुराहरू तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ है। त्यसको अलावा अब यहाँनिर राइट साइडमा चाहिँ मार्केट प्लेस अफर्स, यहाँनिर अफरहरू पनि छन्। सो यसको मतलब तपाईँले अब यिनीहरूमध्ये कुनै पनि प्रडक्ट पनि यहाँबाट तपाईँले प्रमोट गर्न सक्नुहुन्छ र पैसा कमाउन सक्नुहुन्छ। उदाहरणको लागि मलाई एकदमै मन परेको एउटा प्रडक्ट चाहिँ यहाँनिर छ, यो यहाँनिर छ, न्यू सिस्टम टु लन्च एन अनलाइन बिजनेस। मैले करेन्टली hustler.com-बाट पनि त्यसलाई प्रमोट गरिरहेको छु। यसमा चाहिँ के छ भन्दाखेरि एउटा तपाईँले इबुक पाउनुहुन्छ फ्रीमा, जुन इबुक म यहाँ देखाउँछु तपाईँलाई, जस्तै यो भयो। यहाँनिर क्लियरली अब एउटा नयाँ सिस्टम अनलाइन बिजनेस कसरी सुरु गर्ने भन्ने है, यो तपाईँले फ्रीमा पनि पाउनुहुन्छ। एउटा इबुक चाहिँ सुरुमा फ्रीमा पाउनुहुन्छ, तर अलिकति एडभान्समा तपाईँले क्लियरली A to Z बुझ्न चाहनुहुन्छ, जस्तै इन्ट्रोडक्सन यसको बारेमा होइन, launch your high ticket offer and make your first sales, grow your business, build audience, your team, create sales funnels and scale your business, Facebook ads, affiliate program। अब यो कुराहरू यो सबै डिटेलमा तपाईँले जान्न चाहनुहुन्छ भनेदेखि चाहिँ एउटा कोर्स छ यिनीहरूको, त्यो कोर्स तपाईँले किन्न सक्नुहुन्छ जम्मा $7 है। अब यसको लागि चाहिँ तपाईँले आफ्नो इकम कार्ड युज गर्न सक्नुहुन्छ, नेपालमा डलर कार्ड भनिन्छ। त्यसलाई तपाईँले यो पेजमा, यसको लिङ्क पनि म तल राखिदिन्छु यदि तपाईँले यो पर्चेस गर्न चाहनुहुन्छ भने। अफकोर्स मेरो अफिलिएट लिङ्क हो, तपाईँलाई कुनै एक्स्ट्रा कस्ट लाग्दैन, जम्मा $7 नै हो जसरी बाई गरे पनि।
तर मैले चाहिँ केही कमिसन अर्न गर्छु एज एन अफिलिएट। ओके, सो मैले डिस्क्लेमर अगाडि नै मैले तपाईँलाई यो कुराहरू भनिदिइरहेको छु। सो इट्स अप टु यु। सो यदि तपाईँले यसलाई ट्राई गर्न चाहनुहुन्छ भने यसको लिङ्क छ तलपट्टि डिस्क्रिप्सनमा, त्यहाँबाट गएर यसको जम्मा कति $7 हो है, यो चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ र प्र्याक्टिकली आफ्नो व्यापारमा चाहिँ, अथवा यी कुराहरू तपाईँले प्र्याक्टिकली सिकेर युटिलाइज गर्न सक्नुहुन्छ है। त्यो कुरा भयो। त्यसपछि कन्ट्याक्ट भन्ने हुन्छ। कन्ट्याक्ट भनेको चाहिँ त्यो ड्यासबोर्ड सिधियो। अब कन्ट्याक्टमा के हुन्छ, तपाईँको इमेल लिस्ट है, कतिजनाले तपाईँको फनलबाट अथवा वेबसाइटमा गएर कन्ट्याक्ट गरे तपाईँलाई त्यो यहाँनिर उनीहरूको इन्फर्मेसन हुन्छ। त्यसपछि ट्यागहरू हुन्छ। ट्यागहरू अलिकति एडभान्स टाइपको कुराहरू हुन्छ। तपाईँले बेसिकली त्यो कुरा अलिक जान्न त्यति जरुरी हुँदैन। ट्याग भनेको अलिकति डिफ्रेन्सिएट गर्ने, क्याटेगोरी वाइज छुट्याउने मात्रै, यो केही होइन खास है। त्यसपछि फनल हुन्छ। तपाईँले फ्री प्लान अन्तर्गत तपाईँले 3वटा फनल बनाउन सक्नुहुन्छ। जस्तै यहाँनिर एउटा फनल म तपाईँलाई देखाइदिन्छु सुरुमा। यो मैले रिसेन्टली अहिले बनाएको फनल हो। यो चाहिँ यस्तो देखिन्छ, hustler./offer। यो म यसमा अझै काम गर्दैछु। यसमा चाहिँ मैले एउटा प्रडक्ट सेल गर्दैछु। यो प्रडक्ट मैले नेपालमा सेल गरिरहेको छु नि। यसलाई चाहिँ मैले आउट अफ नेपाल सेल गर्ने तयारीमा छु। तर मेरो पेपल एकाउन्ट पेमेन्ट रिसिभ गर्नको लागि पेपल एकाउन्ट चाहिँ रेडी भइ नसकेको कारणले चाहिँ अलि समय ढिला हुन्छ। सो यसमा चाहिँ मैले एउटा $9 बराबरको प्रडक्ट सेल गर्दैछु। सिमिलरली तपाईँले अब अर्को फनल देख्न सक्नुहुन्छ। जस्तै अर्कोमा मैले एआई बन्डलहरू चाहिँ $17 सेल गर्दैछु। यो पनि एउटा पिआरआर प्रडक्ट मैले पर्चेस गरेको थिएँ र त्यसलाई चाहिँ मैले सेल गर्दैछु है। त्यसपछि हस्टलर डुड मेरो आफ्नो वेबसाइट भयो। यसमा चाहिँ मैले एउटा फ्री इबुक चाहिँ प्रमोट गरिरहेको छु र यसको माध्यमबाट चाहिँ मैले अफिलिएट मार्केटिङ गरिरहेको छु है। सो यो 2-3वटा मैले अफिलिएट मार्केटिङ पनि गरिरहेको छु, प्लस मैले कुनै प्रडक्टहरू पनि सेल गरिरहेको छु है। त्यसपछि इमेल, तपाईँले इमेल क्याम्पेनहरू सेटअप गर्न सक्नुहुन्छ। जस्तै अब मेरो इमेल क्याम्पेन छ, यहाँनिर मैले इमेल सेटअप गरेको छु र इमेल गएको छ। कतिजनाले ओपन गरे, कतिजनालाई इमेल गएको छ। यो कुराहरू तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। तपाईँको ब्लग तपाईँले बनाउन सक्नुहुन्छ। यदि ब्लग चाहिन्छ भनेदेखि ब्लगको प्रिभ्यू पनि यहाँनिर हेर्न सक्नुहुन्छ। जस्तै अब डिजाइन हुन्छ अलरेडी तपाईँलाई कस्तो किसिमको ब्लग सेटअप गर्ने होइन, एक किसिमको वर्डप्रेस टाइपको वेबसाइट तपाईँले यहाँनिर ब्लग सेटअप तपाईँले गर्न सक्नुहुन्छ यदि तपाईँलाई चाहिन्छ भने है। करेन्टली म यसमा छैन। त्यसपछि अटोमेसन भनेको चाहिँ यो अब तपाईँले यो फनलबाट पनि गर्न सक्नुहुन्छ, यहाँबाट पनि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको प्रडक्ट, यदि कुनै फिजिकल प्रडक्टहरू छ भनेदेखि तपाईँले प्रडक्ट सेक्सनमा हेर्नुहुन्छ। कुनै डिजिटल छ भने पनि तपाईँले प्रडक्ट सेक्सनमा हेर्न सक्नुहुन्छ। त्यसपछि सेल्स, अब तपाईँको ट्रान्जेक्सन कति भएको छ, सब्सक्रिप्सन भएको छ, यो चाहिँ सबै अब कोर्स सम्बन्धी, त्यसपछि गएर तपाईँको प्रडक्ट सम्बन्धी रिलेटेड कुराहरू भयो है। र हेल्पको लागि चाहिँ तपाईँले अब इमेलबाट पनि हेल्प लिन सक्नुहुन्छ सिस्टमको टिमसँग, इनकेस तपाईँलाई केही सहयोग चाहिएको खण्डमा है। सो यसमा कुनै कन्फ्युजन हुनुपर्ने कुरा नै छैन। मेन ड्यासबोर्ड यस्तो देखिन्छ। अब तपाईँले फर्स्ट स्टेप भनेको तपाईँ यहाँ आइसकेपछि तपाईँले फनल बनाउने हो है, फनल बनाउन सिक्ने हो है। यसको लागि धेरै नै ट्युटोरियलहरू तपाईँले युट्युबमा भेट्नुहुन्छ। सिस्टम आयो फनल बिल्डिङ भनेर सर्च गर्नुभयो भने, अथवा हाउ टु बिल्ड फनल अन सिस्टम आयो भनेर सर्च गर्नुभयो भने, otherwise in future I'm going to add more content related to this platform, so through that you can learn more and earn money, of course. So I hope this helps, and thanks for watching. I will be coming with the new video very soon. Till then, bye bye.